अब अहिलेसम्म फायर नियन्त्रण भएको छैन. हेर्नु न, अब यो बिल्डिङमा, यो कालो बिल्डिङमा नेपालीहरू पनि बसेको रहेछ. अनि एकजना चाहिँ बिहोस भएर हस्पिटल गएको रहेछ. ला के परेको, एकजना त त्यो छतमा, हेर्नु न, एकजना जेन्ट्स है, अब कुन देशको थाहा छैन, यो धुवाले पुरा छेक्किरहेछ. त्यो जेन्ट्स चाहिँ त्यहाँ माथिबाट बसिरहेछ. अब त्यसलाई कसरी निकाल्ने होला, होइन, यहाँ आएर यहाँ माथि छ, यस्तो डेन्जर भइरहेछ. अहिलेसम्म अब यति उयो गरिरहेछ, तर पनि नियन्त्रण उयो नै भएकै छैन. यो बिल्डिङमा, यो कालो बिल्डिङमा देखिनु हुँदैछ नि, यहाँ चाहिँ मान्छे छ क्या, एकजना मान्छे छ. कहाँ गयो त्यो मान्छे? त्यहीँ छ क्या. हेर्नु न, कस्तो, अब कसरी निकाल्ने त्यो मान्छेलाई त्यहाँबाट? त्यो मुनि बिल्डिङ सबै मुनि डढिसकेछ. यहाँ छ मान्छे, यहाँको मान्छे कहाँ गयो अहिले? खोइ देख्दैन त त्यो मान्छे. त्यहाँ नि घुस्लोले ऊ त्यही छ त, ऊ त्यहीँ छ. ऊ हेर्नु न, यो मान्छे, अब यो मान्छेलाई कसरी निकाल्ने? बिचरा ट्याङ्कीको पानी खाँदै त्यहाँ ऊ गर्दै बसिरहेछ, ट्याङ्कीभित्र ऊ गर्दै. हेर्नु त, ट्याङ्कीमा पानी भिजाउँदै बस्तिरहेछ. कसरी गर्ने गर्ने त्यो मान्छेलाई? अघिल्लैदेखि होइन त्यो मान्छे त्यहाँ बिचरा मुनि यस्तो भयो. अघि यस्तो थिएन, अहिले पुरै जति पानी लगाए पनि यस्तै भइरहेछ. माथिबाट लगाइदिनु पर्ने थियो है त. अनि हेर्नु न, अब यस्तो यो भएको थिएन. ऊ त्यो बिल्डिङ अघिसम्म अलिकति मात्रै थियो, हामीले हेर्दा हेर्दै मुनि सब सखा भयो. त्यो कालो बिल्डिङ हेर्नु त, भित्रभित्र सबै गइसक्यो. यो जुन यो बल्दै गरेकोमा नेपालीहरू थियो अरे, यो धेरै आगो बलेको नेपाली थियो अरे, अब सबै सकियो. यसमा उनीहरू हस्पिटल लगेको छ अरे है सिस्टर. त्यो मान्छे बिचरा ट्याङ्कीबाट निकाल्दै पानी गर्दैछ. आइपुग्छ.